अध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तीजीहरूलाई सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज उपकार गर्न गइरहेको धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, बुझ्न सकोस् र आचरण गर्न सकोस् भन्ने 3 प्रकारका मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई धम्मपदका धर्मोपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार स्वरूप ग्रहण गर्नुहोस्। उपहार लिन अति नै कतिखेर यो उपहार लिउँ, कतिखेर त्यो उपहार पाऊँ र कतिखेर त्यो उपकार चाहिँ खोलेर हेरौँ र प्रयोग गरौँ वा जतनले हिफाजतपूर्वक राखौँ। हैन, कुनै एक मित्रले अर्को मित्रलाई जुन उपहार दिन्छन् त्यो अति नै आदरपूर्वक, सम्मानपूर्वक, हामी गौरवपूर्वक फलानु मित्रले मेरो यस्तो यस्तो उपलक्ष्यमा चाहिँ दिएको भनेर हामी त्यसलाई राम्ररी जतन गरेर हिफाजतका साथ राखे जस्तै भगवान शास्त्रका अमृत वचन, अमृत रस एवं जीवनोपयोगी शिक्षालाई पनि तपाईँ हामीहरूले आफ्नो दिलो दिमागमा, मन मस्तिष्कमा राम्ररी सजाएर राख्नु नित्यन्त आवश्यकता छ। त सधर्म प्रेमी उपासकोपासिकाहरू हो, एकदमै स्मृतिवान भएर आफ्नो मनलाई ठिक ठाउँमा राख्नुपर्छ। जस्तै एउटा सामान्य गाडी गुडाउने ड्राइभरले पनि त्यो राजमार्गमा अलिकति विस्मृति भइदियो र होस गुमाइदियो, मन तलमाथि पर्यो भने उसको त्यो सारा जीवन गुम्न सक्छ। यस्तै हामीहरू पनि जीवनमा यात्रा गर्ने क्रममा यो मन चाहिँ अकुशल कर्म पथमा राख्न पुगियो, विस्मृति भइयो, चित्तको दास भइयो, मनको गुलाम भइयो भने यसले जन्म जन्मान्तर दुःखमा पतन गराउँछ, दुःख कष्ट दिइरहन्छ। त्यही भएर भगवान शास्त्रले यो चित्तवर्गको आज अन्तिम उपदेश दिशो दिसं यन्तं कयिरा वेरी वापन्न वेरिनं मिच्छा प्रणिहितं चित्तं पापी यो नङ ततो करे। दिशो दिसं यन्तं कयिरा एउटा बदमाश व्यक्तिले, नराम्रो चित्त वृद्धि भएको व्यक्तिले वा एउटा चोरले अर्को चोरलाई जति दुःख कष्ट दिने हो त्यो भन्दा पनि 100 गुना, 1000 गुना, लाखौं गुणा, करोडौं गुना भन्दा पनि अझै अधिक दुःख चाहिँ कसले कसलाई दिन्छ त भन्दा मिच्छा प्रणिहितं चित्तं, नराम्रोसँग अकुशल कर्मपथमा लगाइएको त्यो मनले चाहिँ तपाईँ हामीहरूलाई दुःख दिन्छ। वैरी वापन्न वैरिनं, एउटा बैरीले अर्को बैरीलाई कसरी दुःख दिउँ, कसरी कष्ट दिउँ, कसरी यसलाई पतन गराउँ, कसरी यसलाई तहस नहस बनाऊ भन्ने क्रममा खुबै तहस नहस, खुबै दुःख कष्ट दियो भने एक जीवन मात्र दिन सक्छ। यो मिच्छा प्रणिहितं चित्तं भन्ने जुन नराम्ररीसँग
नराम्रोसँग राखिएको जुन अकुशल कर्मपथमा राखिएको त्यो मनले प्राणीहरूलाई जन्म जन्मान्तरसम्म दुःख दिन्छ भन्ने कुरालाई बुझेर तपाईँ हामीहरूले आफ्नो मनलाई राम्ररी संयम गर्नुपर्छ। रागमा रञ्चित हुनु, द्वेषमा दूषित हुनु, मोहमा मोडित हुनु भनेको पापी यो नङ तत्व गरे। लोभको बसमा पर्ने बित्तिकै व्यक्ति के हुन्छ त भन्दा त्यो लोभले धेरै दुःख दिन्छ। यो जन्ममा पनि त्यो भित्रभित्रै बडा शान्ति भएको हुन्छ, शोक सन्तापमा आकुल व्याकुल भइरहेको हुन्छ। मृत्यु पश्चात लोभको गति भनेको पेत गति भनेर खोलिएको छ। मिच्छा प्रणिहितं चित्तं भनेको नराम्रोसँग राखिएको मन भनेको द्वेषमा दूषित भएको मन। द्वेषमा दूषित भएको त्यो मनले गर्दाखेरि त्यो व्यक्ति यस जीवनमा पनि जल्छ, आफू पनि जल्छ, अरूलाई पनि जलाउँछ, आफू पनि तडपिन्छ, अरूलाई पनि तडपाउँछ। र द्वेषले मृत्यु भएको व्यक्ति निरय गतिको होती नरकमा उत्पन्न हुन्छ। यहाँ पनि जीवित छँदा पनि द्वेष अग्निले ऊ जलिरहेको हुन्छ र मृत्यु पश्चात पनि त्यो व्यक्ति चार अपाय भने नरकमा गएर यो भन्दा अझै हजारौं गुना धेरै चाहिँ त्यहाँ तडपिन्छ। निरयको त्यो अग्निले त्यसलाई जलाउँछ। निरयमा शास्ति दिने ती व्यक्तिहरूले दुःख कष्ट दिन्छन्। मिच्छा प्रणिहितं चित्तं भनेको मोहमा मोडित भएको मन। सही के हो, असही के हो, योग्य के हो, अयोग्य के हो, न्याय के हो, अन्याय के हो, धर्म के हो, पाप के हो, पुण्य के हो, पुण्य के हो, पाप के हो, केही पनि थाहा नहुने त्यस प्रकारको व्यक्ति यस जीवनमा पनि वापन क्वापको जस्तो केही बुझ्न नसक्ने, त मोहले फेरि यो देह त्याग गर्न पर्यो अनि त्यो व्यक्ति फेरि पशु योनिमा उत्पन्न हुन्छ। त्यही भएर त्यो चित्तलाई तपाईँ हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि त्यो मिच्छा प्रणिहितं चित्तंलाई भगवान शास्त्रले फेरि सम्मा प्रणिहितं चित्तं, कुरा बुझ्नु भएन क्या। सम्मा प्रणिहितं चित्तं, कुशल कर्मपथमा राम्रोसँग राखेको चित्तं भन्ने मनले नङ पुगलङ त्यो व्यक्तिलाई त्यो भनेको को सम्मा प्रणिहितं चित्तं, रागमा रञ्चित छैन, द्वेषमा दूषित छैन, मोहमा मोडित छैन, ठुलो हृदयको छ, उदार चित्तको छ, खुल्ला हातको छ र साथै मैत्रीले सहगत भएर विहार लिएर बस। गर्न योग्य अयोग्य, न्याय अन्याय, पाप पुण्य, धर्म अधर्म, कुशल अकुशल, राम्रो नराम्रो, कारण कार्यलाई राम्ररी छान बिछान गरेर बुझेर जानेर बसेको व्यक्तिलाई सम्मा प्रणिहितं चित्तं, त्यो मनलाई आफ्नो अधीनमा ल्याएको, नियन्त्रण गरेको, हुकुमत गरेको त्यो व्यक्ति ततो आफ्ना सबसे धेरै उपकारी भएका माता पिताहरूले एक व्यक्तिलाई कति उपकार गर्न सक्छन्, कति उपकार गर्छन् आफ्नो छोरालाई, आफ्नो छोरीलाई। भन्नुस्, माता पिताले आफ्ना औरस पुत्र पुत्रीहरूलाई कति उपकार गर्छन्। बाउन्डलेस।
कुनै सिमाना हुँदैन, यति उति भनेर तुलना गर्न सकिँदैन। मेरो छोराले यति मात्रै पढोस्, यति पढे भयो भन्ने हुँदैन, जतिसुकै पढोस्, अधिकभन्दा अधिक पढोस्। मेरो छोराले यति कमाए भइगयो, होइन, छोराले कमाउनुसम्म कमाओस्। छोराछोरीको उन्नति वृद्धिमा मातापिताको कुनै सीमा हुँदैन। सम्पूर्ण आफ्ना भयभरका सम्पत्ति मात्र होइन, छोराछोरीहरूको निम्ति मातापिताले आफ्नो प्राण पनि निछावर गर्न सक्छन्। त मातापिताले आफ्नो सन्तानलाई जति उपकार गर्छन्, त्यो उपकार भन्दा पनि 100 गुना, 1000 गुना, लाखौं गुना कसले कसलाई उपकार गर्छ त भन्दाखेरि सम्मा पणिहितं चित्तं। कुशल कर्मपथमा राखिएको त्यो चित्त भन्ने मनले त्यो व्यक्तिलाई त्यति उपकार गर्छ। त्यही भएर भगवान शास्त्रले आजको धर्मोपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षामा चित्तवर्गको अन्तिम गाथा, नतं माता पिता कयिरा अन्येवापि च ज्ञातका सम्मा पणिहितं चित्तं श्रेयसोनं ततो करे। तङ त्यो मनुष्य सुख, त्यो देव सुख, त्यो ब्रह्म सुख, त्यो निर्वाण सुख भन्ने ती 3 प्रकारका सुखलाई माता तपाईँ हामीहरूलाई जन्म दिने ममतामयी माँ, उपकारी माँ, मैत्री करुणा मुदिता उपेक्षा भन्ने 4 ब्रह्म विहारले युक्त भएकी माँले पनि न कहिरा त्यो सम्पत्ति दिन सक्नुहुन्न रे प्राणीलाई, आफ्नो औरस पुत्र पुत्रीलाई। ब्रह्म सुख माले दिएर हुँदैन, देव सुख माले दिएर हुँदैन, मनुष्य सुख माले दिएर हुँदैन, निर्वाण सुख माले दिएर हुँदैन। त्यो सुख कसले कसलाई दिन्छ त भन्दा आफ्नो कुशल कर्मपथमा राखेको त्यो चित्तले त्यो व्यक्तिलाई फेरि पनि मनुष्य सुख दिलाउन सक्छ, देव सुख दिलाउन सक्छ, ब्रह्म सुख दिन सक्छ। यहाँसम्म कि सम्पूर्ण जाति जरा व्याधि मरणबाट रहित भएको, मुक्त भएको त्यो परम शान्ति सुख, निर्वाण सुखलाई केले दिन्छ, केले दिलाउँछ, केबाट प्राप्त हुन्छ त भन्दा कुशल कर्मपथमा राखिएको आफ्नो चित्त भन्ने मनले। सधर्म प्रेमी उपासकोपासिकाहरू भगवान शास्त्रको उपदेश भनेको चित्तलाई प्रमुख राखेर गरिएको उपदेश भनेर मैले प्राय गरेर उपदेशमा भन्ने गर्छु। माइन्ड सेन्टर टिचिङ, मनलाई मुख्य राखेर गरिएको उपदेश। त्यही भएर धम्मपदको प्रारम्भ गाथा पनि मनोपुबङ्गमा धम्मा। धम्मा वेदना आदि गरिएका चैतसिक जुनसुकै धर्ममा पनि मनोमन भन्ने धर्म चाहिँ के हुन्छ, पुबङ्गमा पूर्वगामी हुन्छ, सर्वश्रेष्ठ हुन्छ, मनबाट सिद्ध हुन्छ, मनबाट पुरा हुन्छ। नङ पुगलङ त्यो व्यक्ति, कुन व्यक्ति मन साँचे पसन्नेन, मनलाई प्रसन्न राखेर चे भाषती, यदि कुनै वचन बोल्छ, कुनै वाचन गर्छ, चे करोति कुनै कार्य गर्छ, चे चिन्तेसी कुनै कुराको चिन्तन मनन गर्छ भने नङपुगलङ त्यो व्यक्तिको पछि के हुन्छ त भन्दा छाया एवा अनपाइने सुखं भन्ने आइगो। देव सुख, मनुष्य सुख, निर्वाण सुख चाहिँ छाया सरी नै पछि लागेर आउँछ। तैले चित्तवर्गको अन्तिम धर्मरस एवं
जीवनोपयोगी शिक्षामा पनि भगवान शास्त्रले त्यो मनुष्य सुख, देव सुख, निर्वाण सुख भन्ने 3 प्रकारको सुखलाई माता भन्ने अति नै 4 चतुब्रह्म विहारले युक्त भएका माले पनि तपाईँ हामीहरूलाई नकहिरा दिलाइदिन सक्नुहुन्न। मनुष्य सुख, देव सुख, निर्वाण सुख भन्ने यी 3 प्रकारको सुखलाई पिता हामीहरूका बुवा पिताजीले पनि नकहिरा दिलाइदिन सक्नुहुन्न। ज्ञातका हाम्रा आमापट्टिका मामली खलक, बुवापट्टिका खलक, उहाँहरूले पनि हामीहरूलाई यो त मेरो भाइको छोरो हो, यो त मेरो बहिनीको छोरो हो, यो त मेरो दाइको छोरो हो, यो त मेरो भाउजूको छोरो हो, यो त मेरो निनीको छोरा हो, यो त मेरो पाजुको छोरा हो, आदि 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 फलानो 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 यो मेरो यस्तो हो उस्तो हो भनेर जति नै स्नेह गरे तापनि उहाँहरूले दिनु सक्ने सुख भनेको केही यसो टेवाको रूपमा, मद्दतको रूपमा, केही काम व्यापार गर्दाखेरि केही सहयोग गरिदिन सक्लान्, केही संजोग बिसन्चो हुँदाखेरि के छ बाबु भनेर आएर सोध्न सक्लान्, केही मात्रामा यसो इन्डाइरेक्टली वा डाइरेक्टली घुमाएर फिराएर अलिअलि बाहिरदेखि अलिकति सुख दिनुभयो कि जस्तो हुन्छ। तर वास्तवमा जुन ती माता पिता आफन्त नाता गोताहरूले दिन नसक्ने जुन देव सुख, मनुष्य सुख, निर्वाण सुखलाई कसले दिन्छ त, कसले दिलाइदिन्छ त, कसले प्राप्त गराइदिन्छ त, कसले लाभ गराइदिन्छ त भन्दा सम्मा प्रणिहितं चित्तं, सधर्म प्रेमी उपासक उपासिकाहरू यो शब्दलाई हृदयमा स्पर्श गराइराख्नु पर्यो। सम्मा प्रणिहितं चित्तं, कुशल कर्मपथमा राम्ररी वा राम्रोसँग राखिएको लगाइएको त्यो चित्त भन्ने मनले तपाईँ हामीहरूलाई त्यति सुख दिन्छ। भन्ने यो धर्मोपदेश सथा जेत वन्ने विहारन्तो, देवब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका महाकारुणिक भगवान शाक्यमुनि गौतम बुद्ध सावतीयं दायकहरू मध्येमा सर्वग्र, सर्वश्रेष्ठ, सर्वज्येष्ठ भई बक्सेका अनाथ पिण्डीको सनाथ अनाथ सनाथ सबै भएका आफ्ना इष्टमित्र दाजु भाउजू अभिभावक भएका व्यक्तिलाई सनाथ भन्छ। अनाथ भनेको माता पनि छैनन्, पिता पनि छैनन्, दाजु भाउजू मामा माइजू कोही नभएका बेसहारा त्यस्ता व्यक्तिहरूलाई, हजारौं व्यक्तिहरूलाई वस्त्र दान गर्ने, पिण्ड दान गर्ने, विभिन्न प्राणी जगतमा चाहिने घाँसबास कपास दान गर्ने ती अनाथ पिण्डिकले भगवान शास्तालाई करोडौं रुपियाँ खर्च गरेर दान गर्नुभएको जेतवनाराममा 4 एरिया पद कुशलपूर्वक बिहार लिई बक्सनु भएको समयमा भगवान शास्ताले सोरेय थेरङ, सोरेय सिट्ठी पुत्र वा सोरेय स्थवीरको कारणमा लिएर भगवान शास्ताले यो उपदेश मैत्री र करुणालाई अगाडि सारी गरी बक्सनु भएको हो। त कथात्मक प्रसङ्ग सार संक्षिप्तमा ल्याउँ।
श्रावस्ती नगरमा एक सोरेय भन्ने नगर थियो। त्यहाँ एक सोरेय भन्ने सेठी, सोरेय सेठीका पुत्रलाई सोरेय सेठी पुत्र भनेर चिनिन्थ्यो। एक दिन उनी स्नान गर्न जाने क्रममा महाकच्चयन महास्तवीरलाई देख्छन्। देखेर स्थिवीर भिक्षामा जानको निम्ति चिवर पारुम्पार गर्ने क्रममा स्थिवीरको शरीरलाई देखेर यस्तो रूपवर्ण भएको त मेरो स्त्री भइदिए पनि हुन्थ्यो, वा मेरो स्त्री चाहिँ यो स्थिवीरको रूपवर्ण जस्तै भइदिए हुन्थ्यो भनेर मनमा त्यो कुविचार आउने बित्तिकै सोरेय सेठी पुत्र तत्कालै पुरुषलिङ्ग लुप्त भएर स्त्रीलिङ्ग उत्पन्न, स्त्री भावमा उनी परिणत हुन्छन्। त्यहाँ लज्जास्पद भएर लाजले उनी त्यहाँदेखि भाग्छिन् भनौँ। अब अघि सेठी पुत्र थिए, अहिले पुत्री भए। भागेर उनी तक्षशिला पुग्छिन्। त्यहाँ उनको एक सेठी पुत्रसँग विवाह हुन्छ। यता पनि उनी आफ्नो विवाहित जीवन नै बिताइरहेका थिए, यता दुईजना छोराहरू थिए। उता पुगेपछि सेठी पुत्रसँग यी सोरेय भन्ने व्यक्ति चाहिँ स्त्री भएको कारणले त्यो विवाह हुन्छ। एउटै आत्मभावमा उनी पहिला पुरुष र पछि स्त्री। अनि उता पनि स्त्री भएर पनि गर्भधारण गरेर दुईजना बालकहरूलाई दुई पटक जन्म दिन्छन्। एक दिन सोरेय नगरबाट उनका मित्रहरू व्यापारको सिलसिलामा त्यहाँ जाँदाखेरि यी स्त्री माथि आफ्नो घरको झालबाट चियाएर यसो सडकतिर बाटोतिर हेर्ने क्रममा आफ्नो मित्रलाई हेरेर चिन्छिन् र दासीलाई उनीहरूलाई डाकेर लिएर आउनु भनेर बोलाएर महान सम्मानका साथ भोजन आदि अर्पण गर्छिन्। र अनि आफ्नो सोरेय नगरको मातापिता, साथीभाइ, इष्टमित्र, छोराहरू, स्त्रीहरू सबैको बारेमा सोध्ने गर्दाखेरि ती व्यापारी मित्रहरू बडा आश्चर्यचकित पर्छन्। होइन, हामीले त हजुरलाई कहिले पनि देखेका छैनौँ, चिन्दा पनि चिन्दैनौँ, कि हजुरले हामीलाई चिन्नुहुन्छ र भन्दा चिन्छु नि हजुर भनेर उहाँले त्यो वृत्तान्त कुरा सुनाउँछिन्। म हजुरको मित्र हुँ, हामी स्नान गर्न जाँदाखेरि हजुरलाई सम्झना छ, महाकच्चयान महास्तवीरलाई देख्नुभयो हजुरहरूले भन्दा त्यहाँ मैले यस प्रकारले चिन्तन गरेँ, मनन गरेँ। स्थिवीरले चिवर पारुम्पार गर्दै हुनुहुन्थ्यो भिक्षामा जानको निम्ति। स्थिवीरको त्यो रूपकाय देखेर मेरो श्रीमती भइदिए पनि हुन्थ्यो, वा मेरो श्रीमतीको शरीरको वर्ण चाहिँ स्थिवीरको जस्तै सुवर्ण वर्ण भइदिए हुन्थ्यो भनेर कल्पना गर्ने बित्तिकै म यसरी स्त्री भावमा परिणत भए। अनि ती मित्रले के तिमीले भन्तेजीसँग क्षमा याचना गरिनौ? त्यो त गरेकै छैन, त्यो गर्नुपर्छ भन्दा म गर्छु नि त। अहिले कहाँ हुनुहुन्छ स्थिवीर भन्दा स्थिवीर पनि ठक्क तक्षशिलामै विहार लिइरहनु भएको। ल त्यसो भने गृहिणी, तिमीले सबै भन्तेजीलाई भोजन आदि पिण्डदान गर्नको निम्ति सबै ती सरसामानहरू जुटाउनु, हामी स्थिवीरलाई निमन्त्रण गरेर आउँछौँ भनेर स्थिवीरलाई निमन्त्रण जानुहुन्छ। स्थिवीरले पनि त्यो निमन्त्रण स्वीकारेर आउनुहुन्छ। निमन्त्रणलाई स्वीकारिसके पश्चात अर्को दिन स्थिवीर त्यो घरमा आउनुहुन्छ, मजाले भोजन स्वीकार्नुहुन्छ। भोजन सेवन पश्चात अनि ती स्त्रीलाई आएर ल भन्तेजीलाई वन्दना गर्नु भनेर पञ्चाङ्ग वन्दना गर्न लगाएर छौँबाट पहिलाका मित्रले चाहिँ भन्थे, हाम्रो यी उपासिकालाई क्षमा गरिदिनुहोस् भन्दा के भयो र, के को लागि क्षमा गरौँ भन्दा त्यो सबै वृत्तान्त उनको मित्रले चाहिँ भन्तेजीलाई बिन्ती गर्नुहुन्छ।
विवरण सुनाउनुहुन्छ। अनि भन्देजीले ए त्यसो हो भने मैले क्षमा गरेँ नि त, क्षमा छ भन्ने बित्तिकै फेरि स्त्री भाव चाहिँ स्त्रीलिङ्ग लुप्त भएर पुरुष भावमा उनी एकैचोटि दारी जुङ्गा आदि इत्यादि सबै पुरुषको हावभावमा आउँछन्। त्यो देख्ने बित्तिकै उनका श्रीमानले स्वामीले ल जे हुने भइहाल्यो, अब हामीबाट दुईवटा छोराहरू छ त यही घरमा बसौँ भन्दाखेरि यो घरि स्त्री घरि पुरुष, घरि स्त्री घरि पुरुष भएर एउटै आत्माभावमा घरि पुरुष घरि स्त्री घरि पुरुष यस्तो हुँदाखेरि उनलाई एकदमै विरक्त भएर भयो, जे हुने भइहाल्यो, म एउटै जीवनमा यो जीवनको यो परिवर्तनशील देखेर मलाई एकदमै संवेग उत्पन्न भएको छ। अब म घर गृहस्थमा बस्न सक्दिनँ, म महास्त्रीलाई नै अनुरोध गरेर म प्रव्रजित हुन्छु। ल अब यी दुई छोराहरूको राम्ररी रेखदेख गर्नु हो भनेर छोराहरूको शिरमा चुम्बन गरेर सुमसुमाएर सेठको हातमा सुम्पेर ईश्वरीय उपासक चाहिँ महाकात्यायन स्तवीरकै समक्षमा चिवर धारण गरेर यसरी शासनमा भिक्षु प्रव्रजित भई बक्सिन्छ। केही समयपछि स्तवीर र यी ईश्वरीय स्तवीर पनि दुवैजना भगवान शास्ताको दर्शनार्थ श्रावस्ती नगरतर्फ प्रस्थान गर्नुहुन्छ। वहाँ पुगिसकेपछि यो कोलाहल चाहिँ जतैततै यी व्यक्ति पहिला सिट्ठी पुत्र थिए। यसरी चिन्तन मनन गर्दाखेरि मनमा यो कुविचार आउँदाखेरि, नराम्रो अकुशल कर्म पथमा त्यो मन पर्दाखेरि यसरी स्त्रीमा परिणत भए। पुरुष हुँदाखेरि दुई भाइ छोरा, स्त्री भएर पनि दुई भाइ छोराहरू थिए भन्दाखेरि त्यो सबै कुरा सोच्न आउँदा हो मेरो जीवन यस्तो हो, म यसरी यसरी यस्तो यस्तो भयो। अनि तिमीलाई कुन छोराहरू चाहिँ धेरै स्नेह छ, कुन छोराहरूलाई बुबा भएर जन्मेका छोरा कि माँ भएर जन्मेका छोरा भन्दाखेरि आफैले गर्भधारण गरेर जन्माएका छोराप्रति अझै धेरै स्नेह छ। जो प्राय गरेर यही विषय नै सोध्न आउने विभिन्न ठाउँदेखि भन्तेजीहरू, दाताहरू, दायक दायिकाहरू आएर भन्तेजीलाई त्यही कुरा प्रश्न, रात दिन यो कुरा सुन्दा सुन्दा एकदमै लज्जास्पद जस्तो पनि एकदमै खिन्न भएर भन्तेजी एकान्त सेवन गरेर विपश्यनालाई बढाउँदै जाने क्रममा चतुपट्टि संविधासहित अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल हुन्छन्। यसरी अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भइसके पश्चात पनि भन्तेजीलाई यही नै प्रश्न गर्न आउँदाखेरि भन्तेजीले अब मलाई कसैप्रति पनि स्नेह छैन भन्दा अनि ओहो यो त निर्क्लेशीको शब्द आयो, यहाँले यस प्रकारले झुट्टा कुरा बोल्न थाल्नुभयो भनेर भगवान शास्ता समक्ष यो कुरा पुग्दाखेरि भगवान शास्ताले हो पहिला यस्तो थियो, उनमा त्यो हुनु स्वाभाविकै थियो, स्वाभाविक नै थियो, तर अब उनको मन, उनको त्यो चित्त जुन हो सम्मा पणिहितं चित्तं, रागमा रञ्जित छैन, द्वेषमा दूषित छैन, मोहमा मोडित छैन, कुशल कर्मपथमा राम्ररी राखिसकेका छन्। त्यसर्थ अब यिनीमा त्यो कसैप्रति स्नेह वा घृणा भन्ने हुँदैन, सबै प्राणीहरूप्रति समान हुन्छ भनेर भगवान शास्ताले न तं माता पिता कैरा अन्येव पिच ज्ञातका सम्मा पणिहितं चित्तं श्रेयसोनं ततो करे भनेर यो धर्मोपदेश सोरेय स्तवीरको कारणमा उपदेश गर्नुभएको उपदेश धर्मपथको धर्मरस एवं जीवनोपयोगी शिक्षा के पाठ दिन्छ त भन्दा सधर्मप्रेमी उपासक उपासिकाहरू हो। कसैले उपकार गर्न नसक्ने, कसैले त्यो सुखलाई दिन नसक्ने सुखलाई कसले दिने रहेछ त भन्दाखेरि राम्रो कुशल कर्म पथमा राखेको आफ्नो चित्त भन्ने मनले, त आफ्नै मनलाई दमन गर्ने, आफ्नै मनलाई शमन गर्ने, आफ्नै मनलाई क्लेशबाट दूर राख्न प्रयास गर्ने, अभ्यास गर्ने, आचरण गर्ने,
त यता गर उता गर मनैलाई नै दमन गर्नु पर्यो, मनैलाई शमन गर्नु पर्यो। मनबाट नै त्यो निर्वाण सुखसम्म केले दिने रहेछ त भन्दाखेरि कुशल चित्तले, कुशल मनले भन्ने बित्तिकै आफ्नो मनलाई कसरी हुन्छ शुद्धिकरण गर्नु पर्यो। भगवान् शास्त्रले 40 प्रकारका कर्मस्थान दिनुभएको छ, 6 प्रकारका चरित्रहरू देखाउनु भएको छ। चरित्र अनुकूल त्यो कर्मस्थानहरूलाई अपनाएर आफ्ना मनका विकारहरूलाई कसरी हुन्छ दमन गर्ने र अनि विपश्यना भाविताबाट अनित्य, दुःख, अनात्माको अभिवृद्धि गर्दै मनमा भएका ती विकारहरूलाई शमन गरेर सम्पूर्ण दुःखबाट मुक्त हुन सकोस् भन्ने मङ्गल मेत्रीलाई अगाडि सार्दै इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निबानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।